नमस्ते म रोशनी मेरे यूट्यूब चैनल में हजुरहरुलाई स्वागत छ। जब ब्यूटी को कुरा आउँछ नि अनि फीमेल जब रिंकल आउँछ ग्रे हेयर देखिन्छ हैन तब हामी के भन्छौ भने एज इज जस्ट अ नम्बर हैन नम्बर त हो नि भन्छौ हैन तर वास्तवमा करियर को हिसाब में एज इज जस्ट अ नम्बर के हैन हामीलाई यो एउटा सबैभन्दा ठूलो उदाहरण चाहिँ हामीले केएफसी चिकन त सबैले खाएको छौ हैन प्राय सिटी में बस्ने सब सबैजना केएफसी चिकन खाएको छौ नि हैन वहाँको फाउन्डर हुनुहुन्थ्यो नि कर्नल स्यान्डर्स हैन वहाँको जीवन को वास्तव में जीवनी पढ्दाखेरि नि म यति इन्करेज भएको थिएँ नि मलाई हैन उहाँले 65 एज सम्म फेलियर को भोग्नु पर्यो 65 जब कि 65 मा हाम्रो नेपालमा चाहिँ एउटा जुन हुन्छ नि रिटायर्ड लाइफ बाँचिरहनु भएको हुन्छ आफ्नो ग्रान्ड चिल्ड्रेनहरूसँग चाहिँ खेलिरहनु भएको हुन्छ होइन यहाँको ग्रान्ड प्यारेन्ट्सहरू त्यो एजमा भएको बेलामा उहाँको स्ट्रगल सुरु भयो फेलियरलाई उहाँले यति धेरै भोग्नुभयो कि 65 एजमा धरि उहाँले आफ्नो रेसिपीको लागि यति धेरै स्ट्रगल गर्नुभयो नि यति धेरै स्ट्रगल गर्नुभयो ए 1009 टाइम्स त उहाँले रिजेक्सनै भोग्नु पर्यो आफ्नो रेसिपी कसैले पनि स्वीकारेनन् होइन उहाँले 65 को एजमा स्ट्रगल त्यति धेरै होइन अनि उहाँले बल्ल बिस्तारै 65 को एजमा उहाँले डोर टु डोर रेस्टुरेन्ट टु रेस्टुरेन्ट होइन उहाँले जब आफ्नो रेसिपीमा त्यति धेरै मेहनत गर्नुभयो तर पनि आफूमा हिम्मत चाहिँ हार्नु भएन आफूमा फेथ जुन छ नि त्यो गुमाउनु भएन कि अनि उहाँले आज केएफसी को चिकन कुन कन्ट्रीमा छैन कसले खाएको छैन होइन त्यति नै राम्रो तरिकाले ग्रो भइ पनि रहेको छ र उहाँको त्यो ब्रान्च पनि उत्तिकै फैलिरहेको छ होइन उहाँ 90 को एजमा उहाँको निधन भएको थियो होइन भनेपछि एज त केही म्याटरै राख्दैन नि करियरको रूपमा पनि जस्ट नट त्यो एउटा ब्युटीको रूपमा मात्रै होइन क्या करियरको रूपमा पनि त एज म्याटर राख्दैन जब मैले मेरो भर्खर भर्खर मलाई केही गरौँ जस्तो लाग्थ्यो नि जब म उहाँको जीवनी पढ्थेँ कि मलाई यति धेरै जोस आउँथ्यो नि उहाँले 65 को एजमा डोर टु डोर रेसिपी जब उहाँले स्टार्ट गर्नुहुन्छ 1009 टाइमसम्म उहाँले फेलियर रिजेक्सन भोग्न सक्नुहुन्छ 65 को एजमा भने म त भर्खर 40 क्रस होइन सो म किन केही गर्न सक्दिनँ होइन त्यसैले एज इज जस्ट अ नम्बर खालि ब्युटीको लागि मात्रै होइन करियरको लागि पनि हो यदि हामीमा फेथ छ भने हामीले कुनै पनि एजमा हाम्रो एउटा आफ्नो हिडन ट्यालेन्ट हुन्छ नि हामीलाई जुन प्रकृतिले दिएर पठाएको जुन गुण हुन्छ नि जुन एउटा ट्यालेन्ट हुन्छ नि त्यो हामीले सो गर्न सक्छौँ क्या हामीले कति देखेको छौँ नि होइन 50 को एजमा सिङ्गिङ सुरु गरेको होइन हो त्यो हो कि वास्तवमा खालि यति हो कि हामीलाई कसैले के भन्छ कि भन्ने हुनु हुँदैन होइन किनभने मानिसले का बोल्ने मानिसको नेचर होइन जे बाहिरबाट आँखाबाट देखिन्छ हामी त्यही बोल्छौँ जे देख्छौँ हामी त्यही अज्युम गर्छौँ मान्छेको लाइफमा होइन अनि हामी बोल्छौँ किनभने मजा आइरहेको हुन्छ त्यसैले मान्छेले जे देख्छन् बोल्छन् मान्छेले बोल्छ भनेर हामी आफ्नो आत्माबाट हाम्रो सपना नमारौँ खालि एज धेरै भइसक्यो भनेर हामीले गिभअप गर्ने होइन कतिजना फिमेलहरू होइन हाउसवाइफहरू पनि जस्तो म जस्तै हाउसवाइफहरू एउटा सर्टेन एज पछि चाहिँ अलिकति फ्री हुन्छौँ क्या हामी किनभने बच्चाहरू ठुलो भइसकेपछि हामीलाई प्रशस्त टाइम हुन्छ हो त्यतिखेर हामीले कुनै बिग ठुलो ठुलो कुरा गर्नु पर्दैन हामीले सानोबाट पनि स्टार्ट गर्न सक्छौँ होइन एउटै कुरा हामीले बारम्बार गऱ्यौँ भने नि वास्तवमा रिपिटेसन इज होइन द की टु सक्सेस भन्छ नि होइन जे चिजको सक्सेस कुनै एउटा सानो चिजमा पनि पाउनु छ भने त्यसलाई बारम्बार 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 गऱ्यो भने त्यसैमा पर्फेक्सन आउँछ के त्यसैमा पर्फेक्सन आउँछ त्यसैले चाहे त्यो कुक होस् चाहे सिलाइ बुनाइ होस् चाहे पेन्टिङ होस् चाहे सिङ्गिङ होस् त्यही चिज दिनको एक एक घन्टा भए पनि बारम्बार गरिराख्यो र भने 50 होस् कि 60 होस् आफूले चाहेको ड्रिम लाइफ पाउन सकिन्छ त्यसैले एज कुनै म्याटर राख्दैन न ब्युटीमा न एनर्जीमा एनर्जीमा पनि खालि सोच मात्रै हो हामीले 50 पनि त्यो 20 को एनर्जी पाउन सक्छौँ तर हामीले वर्क गर्नुपर्छ त्यसैले एज भनेको कुनै
पनि कुरालाई रोक्दैन के एजले, चाहे त्यो करियरमा होस्, चाहे एनर्जीमा होस्, चाहे ब्युटीमा होस्, केमा पनि, किनभने जे चिजको पनि यो खेल छ नि, जुन यो युनिभर्समा जुन जे चिजको पनि खेल छ भनेको त्यो एनर्जीको हो, हाम्रो माइन्डसेटको हो। हामी यदि माइन्डसेटमा हामी पोजिटिभ छौँ भने, अनि हामी माइन्डसेटमा एनर्जेटिक छौँ, म अहिले पनि गर्न सक्छु, मलाई एजले केही फरक पर्दैन भने पनि गर्न सक्छौँ। हामीले जे सोच्छौँ त्यही नै हुन्छ। तर हामी आज कस्तो छौँ भने, हामी एउटा सोसल बााउन्ड्रीमा बसिरहेको छौँ, हामी सक्दैनौँ, अब हामी यही हो, अब हामीले केही गर्न सक्दैनौँ, अब एज गइसक्यो, गर्ने एज गइसक्यो भन्छौँ, होइन, त्यो होइन, गर्ने एज कहिले पनि जाँदैन। यदि हामी 60 पुगेर पनि हामीलाई सिङ्गिङ मन पऱ्यो भने स्टार्ट गर्दा हुन्छ, पेन्टिङ गऱ्यो भने स्टार्ट गर्दा हुन्छ, सबै माइन्ड सेटको खेल हो, होइन। त्यसैले माइन्ड सेटलाई पोजिटिभ बनाएर हामीले अगाडि बढ्नु जरुरी छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा लेखिदिनुहोस्, अनि नयाँ हुनुहुन्छ भने प्लिज लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोस्, घन्टीको आइकनमा क्लिक गरिदिनुहोस्, ताकि मेरो भिडियो अपलोड हुने बित्तिकै हजुरहरूकोमा नोटिफिकेसन आओस्। अलरेडी सब्सक्राइब गरिसक्नु भएछ भने थ्याङ्क यू सो मच, यसरी नै माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूलाई धन्यवाद।